हेलो भाई, गुड इभिनिङ, दर्शन, नमस्ते सम्पूर्णमा, सम्पूर्ण नेपाली मनहरूमा, सम्पूर्ण सङ्गीत मनहरूमा। म तपाईँहरूकै आत्मीय सङ्गीत सहयात्री वीरेन्द्र दङ्गाल कार्यक्रम लोकध्वनिमा हार्दिक स्वागत गर्दछु। उकाली ओह्राली देउरालीमा चौतारी, हामी सबै मिली दौतारी, युएमा गाउने अब लोकध्वनि। पक्कै पनि देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, आफ्नो आफ्नो कार्य व्यस्ततामा भए पनि कार्यक्रम हेरिदिँदै हुनुहुन्छ अथवा सुनिदिँदै हुनुहुन्छ। सम्पूर्ण दर्शक तथा श्रोताहरूमा म फेरि पनि कार्यक्रममा हार्दिक स्वागत गर्दछु। म तपाईँहरूकै आत्मीय सङ्गीत सहयात्री वीरेन्द्र दङ्गाल। र वास्तवमा कार्यक्रम लोकदोरी, विशेष त लोकदोरी क्षेत्रसँग सम्बन्धित रहने गर्दछ। र यो विशेष लोकदोरीलाई हामीले चाहिँ के छ त लोकदोरीको विशेष जानकारी, हामी लोकको क्षेत्रबाट एउटा जनमासबाट आएको आवाजलाई चाहिँ बुलन्द पार्ने गर्दछौँ। यसै सन्दर्भमा तपाईँहरूसँग चाहिँ म कार्यक्रम लोकदोरी लिएर उपस्थित भएको छु। विशेष हामी लोकदोरीको बारेमा विभिन्न जानकारीहरू तपाईँहरूसँग चाहिँ प्रस्तुत गर्नेछौँ यो कार्यक्रम मार्फत। र कार्यक्रम लोकदोरी यहाँहरूले प्रत्यक्ष रूपमा सुनिराख्नु भएको छ, अहिले हामी फेसबुक लाइभमा पनि कार्यक्रम तपाईँहरूसँग चाहिँ जोडिरहेका छौँ। र यो कार्यक्रम तपाईँहरूमा छिट्टै नै आउने छ भन्दै तपाईँहरूसँग चाहिँ मैले लोकदोरी विशेष प्रस्तुतिहरू राख्ने गर्दछु। लोकदोरी भन्ने बित्तिकै हामी बुझ्ने गर्छौँ लोकलाई बुझ्ने, हाम्रो जनमास, हाम्रो संस्कृति, हाम्रो रीतिरिवाज, सम्पूर्ण कुराहरूलाई चाहिँ जगेना गर्दै, सम्पूर्ण कुराहरूको संरक्षण गर्दै चाहिँ यो लोकदोरी कार्यक्रम आउने गर्दछ। र एउटा जनचेतना साथै विसङ्गति विकृतिहरूलाई पनि लोकदोरी कार्यक्रम मार्फत हामी समेट्ने गर्दछौँ। र यहाँहरूलाई कार्यक्रम कस्तो लाग्छ, यहाँहरूको सल्लाह सुझाव प्रतिक्रिया म प्रत्यक्ष रूपमा लिने नै छु। र यहाँहरूको सल्लाह सुझावको साथसाथै म आज तपाईँहरूसँग चाहिँ फेसबुक लाइभमा पनि उपस्थित भएको हुनाले मैले फेसबुकमा पनि तपाईँहरूसँग चाहिँ जोडिन चाहे। र कार्यक्रममा तपाईँहरूले आफ्ना प्रत्यक्ष रूपमा तपाईँहरूले मसँग सम्पर्क राख्नुहुन्छ, कार्यक्रम कसरी तपाईँहरू सम्पर्क राख्न सक्नुहुन्छ भने युएका मित्रहरूले मसँग प्रत्यक्ष रूपमा कल गर्न सक्नुहुनेछ +97 05 6 84 97 00 6। त्यसै गरी तपाईँहरू युएभन्दा बाहिर हुनुहुन्छ भने स्काइपमा पनि तपाईँहरू कार्यक्रम जोड्न सक्नुहुनेछ, स्काइपबाट कार्यक्रममा जोड्न सक्नुहुन्छ। स्काइपमा गएर वीरेन्द्र दङ्गाल सर्च गर्नुभएको खण्डमा त्यहाँनिर भेट्न सक्नुहुनेछ। त्यसै गरी तपाईँहरूले फेसबुकमा तपाईँहरूले वीरेन्द्र दङ्गाल सर्च गर्नुभयो भने त्यहाँ पनि कार्यक्रम तपाईँहरूले प्रत्यक्ष रूपमा हेर्न अथवा देख्न सुन्न पाउनुहुनेछ। र यो त भयो तपाईँहरूलाई कार्यक्रम सम्बन्धी कसरी कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जानु, साथै यहाँहरूको सल्लाह सुझाव प्रतिक्रियाको लागि मेरो इमेल एड्रेस रहेको छ virendra.d2015@gmail.com। पनि यहाँहरूले आफ्नो सल्लाह सुझाव प्रतिक्रिया कार्यक्रमको बारेमा राख्न सक्नुहुनेछ। यो कार्यक्रम हामी युएबाट प्रसारण गरिरहेका छौँ र यो कार्यक्रममा यहाँहरूको सल्लाह सुझाव मलाई एउटा अगाडि बढ्ने खुड्किलो रहने गर्दछ। र मैले विशेष आज कार्यक्रम तपाईँहरूलाई विशेष कार्यक्रमको बारेमा जानकारी दिनको लागि मैले यो कार्यक्रम आज प्रस्तुत गरिरहेको छु। र कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्छ, यहाँहरूको सल्लाह सुझाव प्रतिक्रियाको म एकदमै अपेक्षा गर्दछु भन्दै आजको कार्यक्रम म मेरै स्वरमा रहेको भन्दा पनि म आफै चाहिँ तपाईँहरूलाई केही लोकदोरीका अंशहरू चाहिँ तपाईँहरूलाई सुनाएर तपाईँहरूलाई कार्यक्रममा शुभारम्भ गर्दैछु। यो हाम्रो रामप्रसाद खनालको, उहाँ अहिले अमेरिकामा हुनुहुन्छ, उहाँ पनि लोकदोरी क्षेत्रमा एकदमै सक्रिय व्यक्तित्व हुनुहुन्छ, महान व्यक्तित्व हुनुहुन्छ, अग्रज व्यक्ति हुनुहुन्छ, मान्य व्यक्तित्व हुनुहुन्छ। उहाँकै गीत मलाई एकदमै मन छोएको गीत छ, उहाँकै गीतसँग सम्बन्धित, यो परदेशीसँग सम्बन्धित गीत पनि छ। यो गीत म तपाईँहरूसँग चाहिँ गुनगुनाउनेछु। यहाँ पछाडि तपाईँहरू पनि आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ कार्यक्रममा। तपाईँहरूलाई कुन गीत मनपर्छ यहाँहरूले आफूले राख्न सक्नुहुनेछ, आफ्नो कमेन्ट बक्समा तपाईँहरूले जोडिदिन सक्नुहुनेछ। म तपाईँहरूसँग चाहिँ यो गीत गुनगुनाउँछु है त। हे बादे ताले म भए परदेशी, म भए परदेशी, के गरेर गर्दैछौ गाउँ बेसी, देउरालीमा पिपल छायाले दिन बिताउन गाह्रो हो मलाई त, पागल भए तिम्रै मायाले, के गरी बसेछु, के गरी बसेछु,
दिन बिताउनु गाह्रो मलाई त देउरालीमा पिपल छायाले, दिन बिताउनु गाह्रो मलाई त पागल भए तिम्रै मायाले। ए मेरो माया छ भने तिमीलाई, छ भने तिमीलाई सम्झिरहेछौ जहिले नि मलाई, देउरालीमा पिपल छायाले। दिन बिताउनै गाह्रो हो मलाई त पागल भए तिम्रै मायाले। म पक्कै पनि यहाँहरूकै मायाले गर्दा पागल हुन लागिरहेको छु। यहाँहरू पनि यस्तै, मेरो त्यति राम्रो स्वर त थिएन, त्यही पनि मेरो प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो, यहाँहरूले प्रत्यक्ष रूपमा तपाईँहरूले मलाई जानकारी गराउन सक्नुहुनेछ। यहाँहरूको सल्लाह सुझावलाई म एकदमै सराहनीय रूपमा लिनेछु। यहाँहरूको सल्लाह सुझाव मैले अगाडि बढ्ने फुर्तिलो लिनेछु भन्दै, अहिले भर्खरै मैले फेसबुक लाइभमा आइसकेपछि यहाँ फेसबुकका केही कमेन्टहरू पनि मैले जोड्न चाहेँ। हाम्रो पवन कार्की सरले भन्दै हुनुहुन्छ, सर हेलो सर भन्दै हुनुहुन्छ। त्यसै गरी हाम्रो हेमराज बुढा मगरले नमस्कार नमन सर भन्दै हुनुहुन्छ। त्यसै गरी हाम्रो सुवेदी भावना कान्छीले नाइस भन्दै हुनुहुन्छ। र यहाँहरूसँग पनि यस्तै आफूसँग भएका कला प्रतिभाहरू, तपाईँहरूलाई लोकदोरी सम्बन्धी केही जानकारीहरू थाहा छ अनि कार्यक्रममा तपाईँहरूले केही भन्न चाहनुहुन्छ भने पनि कमेन्ट बक्समा पनि यहाँहरू लेख्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो दिपेश दङ्गालजीले हाई हेलो भन्दै हुनुहुन्छ, तपाईँलाई पनि हाई हेलो भन्न चाहे। हाम्रो सुवेदी भावना कान्छीजीलाई धेरै धेरै धन्यवाद कार्यक्रममा आफ्नो सहभागिता जनाइदिनु भयो। र सम्पूर्ण मैले देखिरहेको छु हाम्रो एक थापाजीले पनि हेलो हाई भन्दै हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसरी हाम्रो राजन धमला दाईलाई पनि देखिरहेको छु, हाम्रो हरि दाईले पनि हेलो हाई भन्दै हुनुहुन्छ। हजुर दाई नमस्ते, के छ, सन्चै आरामै हुनुहुन्छ होला। पक्कै पनि म आज यो तपाईँहरूले ब्याकग्राउन्डमा पञ्चे बाजाको धुन सुनिराख्नु भएको छ, मङ्सिरको महिना छ। पक्कै पनि तपाईँहरूलाई मैले यो चिज सान्दर्भिक हुन्छ भन्ने ठानेको छु। मङ्सिरमा जो जो वैवाहिक जीवनमा बाँधिनु भएको छ, सम्पूर्ण मित्र सम्पूर्णहरूमा चाहिँ म वैवाहिक जीवनको तपाईँहरूको उत्तर उत्तर प्रगतिको म कामना गर्दछु। तपाईँहरूको जीवन जहिले पनि फुलोस्, तपाईँहरूले चाहेको सफलता प्राप्त होस्, तपाईँहरूलाई दिन गुणा चार गुणा हुँदै अगाडि तपाईँहरू बढिराख्नुहोस् भन्दै म तपाईँहरूसँग चाहिँ फेरि पनि अर्को मेरो आफ्नै प्रस्तुति तपाईँहरूसँग जोड्छु। यहाँहरू पनि आउँदै गर्नुहोला र म तपाईँहरूलाई इन्भाइट गरिरहेको छु, तपाईँहरूकै म प्रतीक्षामा छु। र मेरो यो अर्को प्रस्तुति छ, मैले चाहिँ जोड्ने गर्दछु तपाईँहरूलाई कस्तो लाग्छ, अनि फेरि पनि तपाईँहरूले मलाई सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट गर्न सक्नुहुनेछ। अहिले हाम्रो यहाँ ह्यान्डसम मित्र हुनुहुन्छ मेरो साथमा, क्रिस्टल खड्का प्राविधिक रूपमा सपोर्ट गरिराख्नु भएको छ, उहाँलाई मैले हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र म अब तपाईँहरूसँग चाहिँ फेरि पनि मेरो अर्को प्रस्तुति म जोड्दैछु, र यहाँहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै यहाँहरूले मलाई प्रतिक्रिया जनाउनु होला है। त मेरो अर्को प्रस्तुति छ, यो हाम्रो मिलन लामाले पहिले युरोप जर्मनी भनेर त्यो गीत गाउनु भएको छ, म त्यसलाई चाहिँ यहाँ युएईमा भएको हुनाले युएईसँग जोड्दैछु होइन, यहाँहरूलाई जोडेर चाहिँ म गाउँछु है। त कस्ता भए भिरपाखा चौतारी, भिरपाखा चौतारी सँगै कख चिनेका दौतारी, युएई दुबई परदेशैमा जिन्दगी बितियो, राम्रै रहेछ मेरो जिन्दगी। कस्ता छन् भिर पाखा, कस्ता छन् भिर पाखा, टोलाइरहन्छन् हेरेर यी आखा, युएई दुबई परदेशैमा जिन्दगी बित्ने भो, राम्रै रहेछ मेरो कर्मनी। परदेशैमा जिन्दगी बित्ने भो, राम्रै रहेछ मेरो जिन्दगी। तिमीले भन्यौ मैले त सुनिन, मैले त सुनिन, सँगै सँगै दोहोरी गाउन, युएई दुबई परदेशैमा जिन्दगी बित्ने भो,
कस्तो रहेछ मेरो कर्म नि परदेशैमा जिन्दगी बित्ने भो, कस्तो रहेछ मेरो कर्म नि। पक्कै पनि तपाईँहरूको आफ्नो कर्मलाई दोष नदिनुहोस्, आफ्नो परिश्रम गर्नुहोस्, आफ्नो गौरव गर्नुहोस्, आफ्नो क्षमतामा विश्वास गर्नुहोस्, आफूलाई पहिले विश्वास गर्नुहोस्। पक्कै पनि तपाईँहरूले आफूले सफलता प्राप्त गर्नुहुनेछ। मैले यो तपाईँहरू समक्ष राख्न चाहे। यो गीतले तपाईँहरूलाई कस्तो रहेछ मेरो कर्म नि भन्दाखेरि चाहिँ एउटा फ्यामिलीबाट टाढा भएर अनि त्यस पछाडि हामी सम्पूर्ण देशलाई छोडेर भए पनि जति पनि हामी विदेशमा बसिरहेको छौँ अनि त्यो कारणले गर्दा चाहिँ अलिकति त्यो समस्या त्यो फिलिङ्स आएको हुनसक्छ होइन, त्यो फिलिङ्सलाई चाहिँ उतारेको हो। र मैले हाम्रो मिलन लामाको यो गीतलाई मैले गाएँ, उहाँ एकदम सामान्य व्यक्ति हुनुहुन्छ, उहाँको गीतलाई मैले चाहिँ आफैले शब्द उहाँकै शब्दहरू पनि केही थियो र मैले पनि केही शब्दहरू बनाएर चाहिँ यो भाकामा मैले आफ्नो प्रस्तुति तपाईँहरूसँग चाहिँ राखिसकेँ। पक्कै पनि यहाँहरू कार्यक्रममा आइराख्नु भएको छ, एकदमै खुसी लागिरहेको छ। फेसबुक लाइभमा तपाईँहरूलाई मैले देखिरहेको छु। हाम्रो दिपेश दङ्गालजीले भन्दै हुनुहुन्छ, कताबाट हो सर अहिले भन्दै हुनुहुन्छ। हजुर म युए दुबईबाट। तपाईँहरू पनि कहाँ कहाँबाट कार्यक्रम सुनिराख्नु भएको छ, प्रत्यक्ष रूपमा फेसबुक लाइभ हेरिरहनु भएको छ, यहाँ कार्यक्रममा जानकारी गराइदिन सक्नुहुनेछ। त्यसै गरी हाम्रो सबि मानी नेपाली विष्णु धिदालजीलाई पनि मैले देखिरहेको छु, कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत छ। त्यसै गरी हाम्रो सन्तोष भट्टराई भेनाजी हुनुहुन्छ, उहाँ युएसबाट, उहाँलाई पनि म हार्दिक स्वागत गर्दछु। तपाईँहरू कार्यक्रममा आइराख्नु भएको छ, मेरो प्रस्तुति हेरिरहनु भएको छ र यहाँ पनि प्रत्यक्ष रूपमा तपाईँहरूले आफ्ना प्रस्तुतिहरू पनि जोड्न सक्नुहुन्छ। मैले अघि पनि तपाईँहरूलाई जानकारी गराइसकेको छु। तपाईँहरूसँग स्काइप छ भने स्काइपमा गएर प्रियङ्का ढुङ्गाल सर्च गरेर त्यहाँबाट कार्यक्रममा तपाईँहरूले प्रत्यक्ष रूपमा स्काइप मार्फत कल गर्न सक्नुहुनेछ। आफ्ना प्रस्तुतिहरू तपाईँहरूलाई जे जस्तो आउँछ जस्तो छ तपाईँहरू त्यस्तै आफ्ना रचनाहरू आफ्ना सिर्जनाहरू साथै आफूसँग भएका लोकदोरीसँग विशेष जानकारीहरू उहाँहरूले प्रस्तुत गर्न सक्नुहुनेछ। साथै तपाईँहरूले प्रत्यक्ष रूपमा युएमा हुनुहुन्छ भने मैले किन भन्दा युएकोलाई किन फोकस गरेर चाहिँ म युएमा भएको हुनाले चाहिँ म युएका मित्रहरूलाई चाहिँ तपाईँहरूले प्रत्यक्ष रूपमा मेरो सम्पर्क नम्बरमा कल गर्न सक्नुहुनेछ, +971 056 84 97 006। यहाँहरूले कल गर्न सक्नुहुनेछ। साथै तपाईँहरूले फेसबुक लाइभमा कार्यक्रम हेरिराख्नु भएको छ, अहिले भर्खरै तपाईँहरूसँग चाहिँ म कार्यक्रममा उपस्थित छु र फेसबुकमा वीरेन्द्र ढुङ्गाल सर्च गर्नुभयो भने त्यहाँ तपाईँहरूले मलाई प्रत्यक्ष रूपमा भेट्न सक्नुहुन्छ। साथै युट्युबमा पनि तपाईँहरूले यो कार्यक्रम हेर्न पाउनुहुनेछ। र यो त भयो अनलाइनसँग रिलेटेड र अनलाइनको पहुँचमा रहनुभएका दर्शक श्रोताहरूको लागि सजिलो छ। म अनलाइनबाट टाढा छु, मैले के गर्ने त भन्ने कुरामा चाहिँ अलिकति म त्यसको लागि पनि प्रोसेसिङ गरिरहेको छु। हामी कुराकानी छौँ यस यो भनेको चाहिँ हाम्रो अहिले प्रसारित कार्यक्रमहरूको भइरहेको छ, यसले गर्दाखेरि तपाईँहरूलाई भोलिको दिनमा हामी अझ अगाडि जानेछौँ भन्दै म तपाईँहरूसँग चाहिँ अरू अरू प्रस्तुतिहरू पनि तपाईँहरूसँग चाहिँ राख्ने नै छु। आज मैले विशेष त आफ्ना प्रस्तुतिहरूलाई तपाईँहरूसँग चाहिँ प्रस्तुत गरिरहेको छु होइन। त्यसै गरी हाम्रो तपाईँहरूलाई म फेसबुक लाइभमा उपस्थित भइसके पछाडि पक्कै पनि तपाईँहरू सम्पूर्ण जहाँ जहाँबाट हेरिरहनु भएको छ प्रत्यक्ष रूपमा मलाई खुसी लागिरहेको छ। पक्कै पनि देशमा हुनुहुन्छ विदेशमा हुनुहुन्छ, म स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस् भन्न चाहन्छु। म कार्यक्रम यो लोकदोरीको मार्फत मैले अघि नै भनिसकेको छु, उकाली ओह्राली देउरालीमा चौतारी, हामी सबै मिली दौतरी, तपाईँ म अनि हामी सबै सबै मिली दौतरी, युईमा हामी गाउनेछौँ लोकदोरी। यहाँहरूलाई लोकदोरी कतिको मनपर्छ, लोक संस्कृतिले कतिको छुन्छ? अहिलेको यङ जेनेरेसनमा चाहिँ लोकदोरीको अलिकति कम क्रेज छ भनौँ होइन, अलिकति यो क्रेज किन घट्दैछ भन्ने कुराहरूमा पनि हामी विशेष छलफल जानकारीहरू गर्ने नै छौँ, हामी कुराकानी गर्ने नै छौँ। यहाँहरूलाई विशेष त जानकारी मैले गराउँदैछु यस क्षेत्रसँग सम्बन्धित विसङ्गति विकृतिहरूलाई चाहिँ हटाउँदै, अहिले विभिन्न विकृतिहरू पनि आइरहेको छ। यो भनेको चाहिँ एउटा यिनीहरूलाई चाहिँ हामीले डाइरेक्ट रूपमा नकारात्मक हामीले रूपमा चाहिँ हामीले लिनुभन्दा पनि यसलाई चाहिँ पोजिटिभ सेन्सले तरिकाले हामीले जानकारी गराउनु पर्ने हुन्छ। तपाईँहरूसँग चाहिँ म यति भन्दै यहाँहरूलाई कार्यक्रम कस्तो लागिरहेको छ, यहाँहरूको सल्लाह सुझाव प्रतिक्रियाको म पूर्ण रूपमा अपेक्षा गर्दै यहाँहरूबाट म अहिले चाहिँ ओझेल हुन्छु। हस्त, यहाँहरूको समय शुभ बितोस्, शुभ रात्रि। हस्त, धन्यवाद।